हेलो साथीहरू, आज हामी कुरा गर्नेवाला छौँ क्लास 11 का एउटा च्याप्टर बजेट सिटको बारेमा। त बजेट सिट के हो र यो बजेट सिटलाई कसरी प्रिपेयर गर्ने भन्ने कुरा आज हामी बुझ्छौँ यहाँ। सबभन्दा पहिला हामी बजेट सिटको कुरा गर्छौँ। यहाँ मैले लेखेको छु बजेट सिट है। त यो बजेट सिट भनेको के हो भन्ने पनि कुरा गर्नु पर्यो हामीले। त बजेट भनेको के हो त भनेको प्लानिङ हो। के हुन्छ भने यो बजेट भनेको हामीले यसलाई के भन्छौँ त प्लानिङ भन्छौँ। जस्तै भर्खर जेष्ठ 15 गते हाम्रो देशमा नेपालमा बजेट भाषण भयो। बजेट भाषण भन्नुको अर्थ के हो त भनेको यो बजेट भनेको प्लानिङ भनेको आउने इयरमा मतलब आउने आर्थिक वर्षमा श्रावणमा स्टार्ट हुन्छ हाम्रो फिजिकल इयर र कहिले इन्ड हुन्छ भनेको असाढमा। त भनेको आउने इयरमा गभर्नमेन्टले कुन सेक्टरमा कति खर्च गर्छ, कुन टपिकमा कति खर्च गर्छ, कुन शीर्षकमा कति खर्च गर्छ त्यो अहिले भएको छैन, तर अगाडि नै त्यसको के भइरहेछ त प्लानिङ गर्नुलाई के भनिन्छ त बजेट भनिन्छ। बजेट इज अ प्लानिङ। बजेट के हो त भनेको प्लानिङ हो र यो सिट भनेको त्यसलाई लेखेर राख्ने के कुन सेक्टरमा कति खर्च गर्ने भन्ने कुरा लेखेर राख्नु कुरालाई के भनिन्छ त सिट भनेको। बजेट सिट भनेको फ्युचरमा कुन सेक्टरमा कति खर्च गर्ने भन्ने कुरा हामी कुनै ठाउँमा लेखेर राख्छौँ, त्यसैलाई के भनिन्छ त बजेट सिट है। यति बुझे पुग्छ। अब हामी कुरा गर्छौँ यो बजेट सिटलाई कसरी बुझ्ने त, यसको जुन प्रब्लमहरू हुन्छ न्युमेरिकल प्रब्लमहरू आउँछ हामीले यसको कसरी सोलुसन गर्ने भन्ने कुरातिर जान्छौँ। त सबभन्दा पहिला यसमा तीनवटा सेक्टर हुन्छ त्यसको म कुरा गर्छु। तीनवटा कुरा हामीले यसमा चिन्यो भने यसमा बुझ्यो भने यो यसको प्रब्लमहरू गर्नलाई हामीले अप्ठ्यारो पर्नेवाला छैन। त्यो तीनवटा टपिक भनेको पहिलो सेक्सन भनेको यहाँ कुरा गर्छु म एनुअल एप्रोप्रिएसन है। एनुअल बजेट लिखौ, एनुअल बजेट है, एप्रोप्रिएसन है सेक्सन। एनुअल बजेट एप्रोप्रिएसन सेक्सन पहिलो भयो। दोस्रो के हो भनेको हाम्रो दोस्रो कुरा गरौँ, यो 1 लेखिहालौ। यहाँ दोस्रो यसमा कुरा गरौँ बजेट रिलीज सेक्सन रे, बजेट रिलीज सेक्सन। तेस्रो कुरा गरौँ हामी बजेट एक्सपेन्डिचर सेक्सन, एक्सपेन्डिचर सेक्सन रे। ल तीनवटा सेक्सनको मैले कुरा गरेँ। एउटा एनुअल बजेट एप्रोप्रिएसन सेक्सन, अर्को बजेट रिलीज सेक्सन, अर्को बजेट एक्सपेन्डिचर सेक्सन। म यो तीनटै कुरालाई एउटा इक्जाम्पलले तपाईले बुझाउन चाहन्छु। यहाँ के छ कि एनुअल भनेको हामीले थाहा छ वार्षिक, बजेट भनेको त्यही प्लानिङ गरेको म्याटरहरू कुन टपिकमा कति खर्च गर्ने, र एप्रोप्रिएसन भनेको के हो त छुट्याउनु है। भनेको एनुअल बजेट एप्रोप्रिएसन सेक्सन भनेको सबभन्दा पहिला कुनै पनि कन्ट्रीमा त्यहाँ जो गभर्नमेन्ट हुन्छ त्यो गभर्नमेन्टमा बसेको मन्त्री परिषदले के गर्छ कि आगामी फ्युचरमा आगामी दिनमा है कुन सेक्टरमा कति खर्च गर्ने भन्ने कुरा उसले छुट्याउँछ है। अब उनीहरूले लास्ट इयरको फर्मेटलाई युज गरेर त्यसको बेसमा र करेन्ट पोजिसनलाई हेरेर करेन्ट सिचुएसनलाई हेरेर कन्ट्रीको उसले छुट्याउने काम गर्छ कि कुन सेक्टरमा कति खर्च गर्ने हो। भनेको ऊ त्यही पार्टलाई त्यही सेक्सनलाई के भन्छौँ हामी एनुअल बजेट एप्रोप्रिएसन सेक्सन। एनुअल बजेट एप्रोप्रिएसन सेक्सन भनेको कुनै पनि कन्ट्रीले कुनै पनि स्थानीय तहले कुनै पनि नगरपालिकाले गाउँपालिकाले के गर्छ भनेको हामीले फ्युचरमा आउने इयरमा कुन सेक्टरमा कति खर्च गर्ने भन्ने कुरा के गर्छ उसले छुट्याउने काम गर्छ। त्यसैलाई के भनिन्छ त एनुअल बजेट एप्रोप्रिएसन सेक्सन। ठीक छ। सेलरीमा कति खर्च गर्ने, एलावेन्समा कति खर्च गर्ने हैन, त्यस्तै फर्निचरमा कति खर्च गर्ने, त्यस्तै भनेको डेभलपमेन्टमा कति खर्च गर्ने, यो सब कुरा छुट्याउनुलाई अलग अलग लाई के भनिन्छ त एनुअल बजेट एप्रोप्रिएसन सेक्सन। यो क्लियर। अब जस्तै मानौ वीरगंजमा जो स्टेडियम छ है, नारायणी स्टेडियम जुन वीरगंजमा छ त्यसको लागि गभर्नमेन्टले पैसा छुट्यायो है 1 करोड भनेर 1 करोड पैसा छुट्यायो कि त्यहाँ गएर डेभलपमेन्ट गर्नु छ। अब यो पैसा छुट्यायो, यो काम खतम। अब छुट्याएपछि उसले खालि छुट्याएर हुन्छ, उसले त्यो पैसा जुन छुट्यायो 1 करोड भनेको हामी दिन्छौँ कसलाई त वीरगंज महानगरपालिकालाई के गर्नको लागि भनेको त्यहाँको नारायणी स्टेडियम बनाउनको लागि। ओके, उसले छुट्यायो। छुट्याएपछि उसले के गर्यो त
पैसा त्यहाँबाट रिलिज गर्नुपर्छ, त्यहाँबाट पैसा यहाँ वीरगञ्ज महानगरपालिकालाई पठाउनु पर्छ हो। त त्यहाँबाट पैसा यसले रिलिज गर्यो है, त्यसलाई भनिन्छ बजेट रिलिज सेक्सन। ठिक छ, पैसा त्यहाँबाट आयो, महानगरपालिकाको खातामा पैसा आयो हो। त भनेको कुनै कामको लागि पैसा छुट्याउनुहुन्छ भने त्यसलाई एप्रोप्रिएसन सेक्सन भनिन्छ, र त्यो कामको लागि पैसा जब पठाइदिनुहुन्छ त्यो कामको लागि भने त्यसलाई के भनिन्छ त बजेट रिलिज सेक्सन, निकासा भयो। अब हाम्रो पैसा यहाँ आइसकेपछि त्यो पैसालाई पूजा गर्ने होइन, पूजा गर्नलाई त पठाएको होइन नि, त्यो स्टेडियम बनाउनको लागि पठाएको हो भने हामीले के गर्नुपर्छ, त्यो स्टेडियम बनाउनमा त्यो पैसालाई के गर्नुपर्छ, खर्च गर्नुपर्छ हो। त त्यसलाई के भनिन्छ त बजेट एक्सपेन्डिचर सेक्सन। त्यो पैसा के भइहाल्छ त खर्च भइहाल्छ। ठिक छ, त यही तीनवटा सेक्सनको बारेमा हामीले बजेट सिटमा पढ्नुपर्ने हो। पहिला त उसले केमा छुट्याएको छ, त्यसपछि रिलिज कति कति भयो हैन, अनि त्यसपछि त्यसलाई कसरी खर्च गरियो, कुन कुन टपिकमा कति खर्च गरियो भन्ने कुरा, यो तीनटै कुरा यसभित्र बजेट सिटभित्र हामी पढ्न पाउँछौँ। ठिक छ, यो तीनवटा म्याटर हामीले पढ्नु पर्यो। अब यो तीनवटा म्याटर बुझ्नको लागि एप्रोप्रिएसन सेक्सन, रिलिज सेक्सन र अर्को त भनेको एक्सपेन्डिचर सेक्सन, यो तीनटै सेक्सन हामीले बुझ्यौँ। माथिबाट पैसा छुट्याउनुलाई एप्रोप्रिएसन, पैसा आउनुलाई रिलिज सेक्सन, अनि पैसा खर्च हुनुलाई एक्सपेन्डिचर सेक्सन भनिन्छ। क्लियर होला। अब हामी कुरा गर्छौँ एउटा कि यो बजेट कसरी कुन बेसमा के गर्छ गभर्नमेन्टले प्रिपेयर गर्छ त, त्यो कुरा गर्छु अहिले। त यहाँ मैले यसलाई मेटाएँ अनि त्यसको बारेमा कुरा गर्छु। हेर्नुहोस्, अब जस्तै यहाँ कुरा के छ भने म एउटा कुरा तपाईलाई गर्छु। जस्तै 2077-78 को लागि सरकारले जुन बजेट बनायो नि, त्यो कसलाई हेरेर बनायो होला भनेको लास्ट इयरको बजेटलाई, 2075-76 बजेटलाई हेरेर सरकारले यो बजेट बनाएको होला। भनेको कुनै पनि कुरा, कुनै पनि बजेट बनाइन्छ नि त लास्ट इयरको डाटालाई हेरिन्छ, कति कति हामीले खर्च गरेका छौँ र कुन टपिकमा कति कति छुट्याएको थिए, कुनै टपिकमा बढाइन्छ, कुनै टपिकमा घटाइन्छ, कुनै टपिक नै हटाइन्छ। त भनेको तर लास्ट इयरको डाटा हामीलाई चाहिन्छ। त लास्ट इयरको डाटाको बेसमा सरकारले के गर्छ भनेको बजेट बनाउने गर्छ। ठिक छ, यो त सरकारको कुरा भयो। अब हामीले मन्थली कसरी बजेट बनाउने भन्ने कुरा हामी व्यवहारिक कुरा गरौँ एउटा। जस्तै मानुस तपाईँ वीरगञ्जमा आउनुभयो सुरुमा गाउँबाट, अनि तपाईँ आएर के गर्नुभयो भनेको यहाँ बस्नुभयो, रुम लिनुभयो र कलेज पढ्न स्टार्ट गर्नुभयो क्लास 11 मा। त भनेको तपाईले श्रावण महिनामा कलेज पढ्न स्टार्ट गर्नुभयो, श्रावण महिनामा। त मानुस श्रावण महिनामा तपाईको महिनाभरिमा 10,000 खर्च लाग्यो। तपाईको कति खर्च लाग्यो त भनेको 10,000 खर्च लाग्यो। ठिक छ, अब 10,000 तपाईको महिनाभरिमा खर्च लाग्यो, 10,000 एक्सपेन्स भयो। ओके, त 10,000 तपाईले श्रावण महिनाभरिमा खर्च गर्नुभयो, तपाईको रुम रेन्ट लिएर, तपाईको त्यहाँ भने खाने लाउने यो सब कुरा लिएर तपाईले 10,000 खर्च गर्नुभयो। भनेको अब तपाई आफ्नो प्यारेन्टलाई भन्नुहुन्छ कि मलाई अब श्रावण पछि के आउँछ त भाद्र महिनाको लागि मलाई पैसा पठाउनुस् भनेर भन्नुहुन्छ भने उहाँले कति पठाउनुहुन्छ 10,000। ठिक छ, किन उहाँको दिमागमा से भइसकेको छ कि श्रावणमा 10,000 खर्च भयो भने भाद्रमा पनि 10,000 खर्च हुन्छ। तपाईले एक्स्ट्रा पैसा कब पाउँछ, जब कलेजमा फी तिर्नु पर्ने हुन्छ, एक्स्ट्रा बुकहरू किन्नु पर्ने हुन्छ, कपडा किन्नु पर्ने हुन्छ। तर एक्सपेन्सको लागि तपाईले जहिले पनि प्यारेन्टले कति दिन्छ त 10,000 नै प्रोभाइड गर्छ। अब यहाँ तपाईको यति खर्च भयो है। त्यस्तै भनेको भाद्र पछि श्रावण, भाद्र, आश्विन आउँछ, आश्विनमा पनि माग्नुहुन्छ भने तपाईले 10,000 नै पाउँछ है। श्रावण, भाद्र, आश्विन, कार्तिक है, कार्तिकमा पनि माग्नुहुन्छ भने तपाईले कति पाउँछ त 10,000 पाउने हो। त मैले भन्न के खोजेको हो भने तपाईको श्रावण महिनाको जो खर्च भयो नि त्यति नै के हुन्छ भनेको भाद्र महिनाको लागि रिलिज हुन्छ, रिलिज। ठिक छ, अनि त्यसपछि भाद्र महिनामा जुन तपाई खर्च गर्नुहुन्छ नि त्यो तपाईको आश्विन महिनाको लागि त्यति नै पैसा के हुन्छ त रिलिज हुन्छ। अब फेरि तपाई जति आश्विनमा खर्च गर्नुहुन्छ नि त्यो खर्च त्यति नै भनेको तपाईलाई कार्तिकको लागि के हुन्छ त रिलिज हुन्छ है। यसरी बुझ्नुहोस्, भनेको श्रावणको खर्च भाद्रको लागि रिलिज हो, भाद्रको खर्च आश्विनको लागि रिलिज हो, आश्विनको खर्च कार्तिकको लागि के हो त रिलिज हो। भनेको हाम्रो एक अहिलेको खर्च, यो महिनाको खर्च अर्को महिनाको लागि रिलिज हो भनेर बुझ्नुपर्छ। ठिक छ, जस्तै यहाँ हामीले इक्जाम्पल बुझे
त यो साउन महिनाको खर्च भाद्रको लागि रिलिज, भाद्रको खर्च आश्विनको लागि रिलिज, आश्विनको खर्च कार्तिकको, मतलब नेक्स्ट इयरको लागि के हुन्छ त यो महिनाको प्रेजेन्ट महिनाको करेन्ट मन्थको एक्सपेन्सेस नेक्स्ट मन्थको लागि के हुन्छ त रिलिज हुन्छ, निकासा हुन्छ। ठीक छ, यो इक्जाम्पलले तपाईँ बुझ्नुभयो होला। प्रेजेन्ट मन्थको जति एक्सपेन्स हुन्छ नि नेक्स्ट मन्थको लागि के हो त त्यो रिलिज हो भनेर हामीले के गर्नुपर्छ बुझ्नुपर्छ यसरी। ठीक छ, यो बुझिसकेपछि अब हामी एउटा क्वेसनतिर जान्छौँ। यहाँ मैले क्वेसन अलरेडी लेखेर राखेको छु, 2065 सालमा सोधेको क्वेसन हो यो, तपाईको ओल्ड इज गोल्डबाट लिएको छु। ओल्ड इज गोल्ड हेर्नु होला अनि यसलाई म अहिले सोल्भ गरेर तपाईले यहाँ हेराउँछु। ठीक छ, अब यो क्वेसनलाई हामी सोल्भतिर जान्छौँ, यसलाई सोल्भ गर्छौँ। यो क्वेसनलाई हामी त्यसलाई कसरी सोल्भ गर्ने भन्ने कुरा पहिला गरौँ है। त यस्तो क्वेसन दिएको छ तपाईको क्वेसनमा, यसलाई कसरी सोल्भ गर्नुहुन्छ भने यहाँ हेर्नुहोस्, यहाँ एनुअल बजेट दिएको छ भनेको सालभरिको बजेट दिएको छ र यहाँ एनुअल बजेट हेड दिएको छ, कुन मतलब शीर्षकमा कति खर्च गर्नको लागि सरकारले छुट्याएको छ पैसा। त्यसपछि यहाँ एक्सपेन्डिचर अप टु भनेको भाद्रसम्मको खर्च यति हो र एक्सपेन्सेस अफ आश्विनको खर्च भनेको यति हो भनेर क्वेसनमा दिएको छ र तल भनेको छ यहाँ केही कुराहरू। ठीक छ, अब सबभन्दा पहिला एउटा कुरा यसमा ट्रिक के बुझ्नु छ भने जुन टेबलमा तपाईको एनुअल बजेट र बजेट हेड बाहेक जुन टपिकहरू दिएको हुन्छ नि टेबलमा, यो जस्तै एक्सपेन्डिचर अप टु भाद्र, एक्सपेन्सेस अफ आश्विन, हामीले तीनवटा के गर्यो त सेक्सन यसको पढ्यौ। त भनेको यो टेबलमा एनुअल बजेट र बजेट हेडको बाहेक दिएको जति पनि कुराहरू हुन्छ नि त्यो रिलिज सेक्सन हो भनेर बुझ्नुपर्छ। रिलिज सेक्सन हो यो दुईटा भनेको हाम्रो कुन सेक्सन हो भनेको रिलिज सेक्सन हो। कुनै कुनैमा एउटै खण्ड दिन्छ त त्यही तपाईको रिलिज सेक्सन हो। कलै छोडेर त एनुअल बजेट र बजेट हेडलाई छोडेर अर्को जुन एक्स्ट्रा दिएको छ टेबलमा त्यो तपाईको कुन सेक्सन हो भनेको त रिलिज सेक्सन हो भनेर बुझ्नुपर्छ हामीले। हो त यो हाम्रो के हो त भनेको रिलिज सेक्सन हो यो दुवै। ठीक छ, माथि नै रिलिज सेक्सनहरू दिएको हुन्छ। त अब हामीले टेबल कोड्नु पर्यो भने यसलाई तपाईले फर्मेट बनाउनुहुन्छ धेरै ठुलो हुन्छ, तर भनेको आफैले कोडेर भनेको हाम्रो इक्जाममा आफ्नै पेपरमा कोडेर आफैले पेन्सिलले हामीले के गर्छौँ बनाउँदा हामीले के हुन्छ त सजिलो पर्न जान्छ। त यहाँ सबभन्दा पहिला त्यो बनाइरहेको छु। त यहाँ के गर्ने बजेट सिट लेख्ने र यहाँ फर द मन्थ अफ के लेख्ने भनेको त कुन महिना चलिरहेछ, करेन्ट मन्थ कुन हो त कार्तिक हो। यहाँ लेखिदिएँ मैले कार्तिक। अब म के गर्छु भनेको यहाँ टेबल कोड्छु र यहाँ सुरुमा के लेख्छु भनेको सुरुमै हामीले लेख्नु पर्यो भनेको बजेट हेडहरू। यहाँ लेखेँ मैले बजेट हेड, ल अनि बजेट हेड लेखेर यहाँ लाइन तालिदिए। त बजेट हेड भित्र के पर्छ त के दिएछ त त्यो कुरा गरिहालौँ। यहाँ लाइन एउटा ताने, यहाँ तानिदिए लाइन। अब म यहाँ के गर्छु त बजेटहरूको नाम लेख्छु। को शीर्षक छ त भनेको पहिलो शीर्षक के हो त सेलरी, एकदम यहाँ लेख्ने सेलरी लेखिसक्यो, यहाँ तानिदिए टेबल भयो। अनि त्यसपछि अर्को के छ त भनेको लोकल एलावेन्स रे, लोकल एलावेन्स पनि लेखिदियो। अर्को के छ त भनेको हाम्रो अफिस अपरेटिङ एक्सपेन्सेस रे, यहाँ लेखे अफिस अपरेटिङ एक्सपेन्सेस। यो 2065 को क्वेसन हो, तपाईको ओल्ड इज गोल्डमा पनि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि छ फर्निचर, यहाँ लेखे फर्निचर लेखे। त्यसपछि के दिएको छ भनेको मेसिनरी दिएको छ, यहाँ मेसिनरी लेखे मेसिनरी। अनि लास्टमा एउटा छ के त कन्टिजेन्सीज, भइपरि आउने कन्टिजेन्सीज। ल गरिसक्यो, यो त लेख्न सकिन्छ। यही मैले बजेट हेडरहरूलाई के गरेको छु त कपी गरेको छु, भइसक्यो। यति गरिसकेपछि अब हामीले यहाँ लेख्नु पर्छ ल साथीहरु, यो लाइन कटेको कारणले बीचमा अलिकति गडबड भएको। अब हामी यसलाई कन्टिन्यू गर्छौं। यसमा बजेट सिटमा पहिला हामीले बजेट हेड राखिसक्यौं यहाँ है।
अब बजेट हेड राखिसकेपछि बजेट हेड नम्बर राख्नु पर्ने हुन्छ। त यहाँ लेखेँ मैले बजेट हेड नम्बर, बजेट हेड नम्बर्स। ल बजेट हेड नम्बरमा यो तपाईको क्वेशनमा दिदैन, बजेट हेड नम्बर बीएच नम्बर यो तपाईले आफै लेख्नु पर्ने हुन्छ। त यो भनेको बजेट हेड नम्बर भनेको कहाँबाट लगाउने त बजेट सिटको तपाईलाई फर्मेट पाउँछ, त्यही फर्मेटमा तपाईको बजेट हेड नम्बर दिएको होला, त्यो हामीले लर्न गर्नु पर्यो अनि त्यसलाई लेख्नु पर्यो हामीले। ठीक छ, भनेको यिनीहरुको हामीले के गर्नु पर्यो त इम्पोर्टेन्ट जुन जुन हुन्छ नि त्यसलाई तपाईले के गर्नुपर्छ त लर्न गर्नुपर्ने हुन्छ। त भनेको जस्तै सेलरीको बजेट हेड नम्बर कति हुन्छ त 2111 है। त्यस्तै एलाउन्सको के हुन्छ त 2112 है। त्यस्तै यिनीहरुको मलाई जानकारी छैन है। यो अब त्यो हेर्नु पर्छ तपाईले कसको कति हो भनेको। यो 5 साल 10 सालमा के हुन्छ त चेन्ज भइरहन्छ, त्यति कोही लर्न गर्दैन, एक्जाम दिने बेलामा केही लर्न गरिएको हुन्छ। भनेको यसरी तपाई यसलाई के गर्दिनु होला त भनेको लर्न गरेर तपाई हेरेर यसलाई लेख्नु होला। तपाईको बुकको पछाडी पनि यो बीएच नम्बर दिएको होला। अनि यो पनि भइसक्यो। अब हामीलाई के चाहियो भनेको बजेट एप्रोप्रिएसन यहाँ चाहियो, एप्रोप्रिएसन फर द इयर। ल एप्रोप्रिएसन फर द इयर भनेको सालभरिमा कुन टपिकमा कति पैसा छुट्याइएको छ भन्ने कुरा हो। त यहाँ छ नि त एनुअल बजेट भनेको यही हो, एनुअल एप्रोप्रिएसन भनेको यही हो, एनुअल बजेट हो। त यसको अमाउन्ट राख्नु पर्ने हुन्छ। सेलरीको लागि कति हो त 4 लाख छ नि, यहाँ 4,20,000 यहाँ छ है। त्यस्तै भनेको तपाईको 30,000 यहाँ छ। त्यस्तै अर्को कति छ 50,000 यहाँ छ, अर्को त फेरि 50,000 छ, अनि यहाँ छ 10,000 है। अब टोटलै तपाई एड गर्नुहुन्छ भने यहाँ 5,60,000 अलरेडी गिभन छ नि त क्वेशनमा। त यहाँै लेखिदिने, यही 5,60,000 लेख्दा हुन्छ, नो प्रब्लम, भइसक्यो। ल यो पनि हामीले गरे। अब हामीले लेख्नु पर्छ बजेट ट्रान्सफर रे। के लेख्ने त बजेट ट्रान्सफर है। बजेट ट्रान्सफर लेख्ने। यो बजेट ट्रान्सफरमा हुन चाहिँ के हुन्छ त कुरा गरौँ है। बजेट ट्रान्सफरमा यस्तो हुन्छ के हुन्छ कि अब सरकारले छुट्याएको टपिक वाइज पैसाहरू आएको हुन्छ, रिलिज भएको हुन्छ। त भनेको यिनीहरुबाट के हुन्छ नि कुनै बेला के हुन्छ कि फर्निचरमा 50,000 छुट्याइएको छ भने यसमा 50,000 खर्च नभएर केही पैसा यसमा बाँकी छ भने अब यो पैसा यिनीहरुको शीर्षकमा कुनैमा के गरिन्छ त ट्रान्सफर गरिन्छ। आजसम्म त यस्तो सोधेको छैन, तर सोध्न सक्छ। त भनेको कसरी गर्ने भनेको जस्तै मानौ न क्वेशनमा भनेछ फर्निचर बजेट ट्रान्सफर टु मेसिनरी बजेट हैन, 10,000 दिएछ भने 10,000 त्यसबाट डिडक्ट गर्ने जसबाट ट्रान्सफर भइराछ, जसमा गइराछ त्यसमा के गर्ने गएर त एड गर्ने। यसरी के भने त फर्निचर बजेट ट्रान्सफर टु मेसिनरी बजेट रे। त फर्निचरमा के गरिदिने त लेस गरिदिने, जसबाट ट्रान्सफर भइराछ, जसमा गइराछ त्यसमा के गरिदिने त एड गरिदिने। यसरी गर्न हामी सक्छौ, तर यो क्वेशनमा हामीलाई दिएको छैन, न कहिले पनि दिन्छ तपाईलाई यो। ठीक छ, त यसरी दियो भने हामीले ट्रान्सफर पनि गर्न सक्छौं। अब हामीले कुरा गर्नु पर्यो तलको। त तल अब हामी लेख्छौं यसको बारेमा। यहाँ सबभन्दा पहिला हामी के लेख्छौं त डेट। ल डेट लेखिसक्यो है। यहाँ लेख्छौं हामीले रिफरेन्स नम्बर रे। यहाँ लेख्छौं पार्टिकुलर रे, पार्टिकुलर। यहाँ लेख्छौं टोटल, यहाँ लेख्छौं टोटल। ल यसरी छुट्याइयो। डेट लेखियो, रिफरेन्स नम्बर लेखियो। रिफरेन्स नम्बर भनेको त्यो न्यूमेरिकल हामीले राख्ने हो, 1 2 3 यसमा केही लेख्न जरुरी छैन। अनि पार्टिकुलरमा त्यो टपिक जो दिएछ नि यो यिनीहरुको नाम लेख्ने हो र यहाँ टोटल अमाउन्ट लेख्ने हो। ठीक छ, अब यहाँ 1 बाइ 1 हामी कुरा गर्छौं। त यसको हामी एन्ट्री गरिसक्यो माथि नै, यसको पनि एन्ट्री हामी माथि नै गरिसक्यो। र मैले सुरुमै के भने कि यो जो दिएको हुन्छ नि माथिको जो टेबल दिन्छ त्यो रिलिज पार्ट हो के। त त्यो रिलिज पार्टलाई हामीले के गर्नुपर्छ राख्नुपर्ने हुन्छ। त अर्को कुरा यहाँ के बुझ्नु पर्यो भने जस्तै यहाँ के भनेछ त एक्सपेन्डिचर अप टु भाद्र रे। एक्सपेन्डिचर अप टु भाद्र, भाद्र महिनाको खर्च रे, भाद्र महिनासम्मको खर्च भनेको छ। त हामीले के पढाएको छौं, हामीलाई त यो रिलिज हो, त्यसले रिलिज बनाएर लेख्नु पर्ने छ। त भनेको भाद्र महिनाको खर्च कुन महिनाको लागि रिलिज हुन्छ त कुरा गरौँ है। भाद्र महिनाको खर्च
कुन महिनाको लागि रिलिज हुन्छ त भाद्रपछि के आउने हो त आश्विन आउने हो त आश्विनको लागि के हुन्छ त खर्च हुन्छ भनेको रिलिज हुन्छ भनेर बुझ्नु पर्यो। यहाँ के लेख्ने यहाँ डेटमा हाम्रो यहाँ दिएको छैन यसको लागि डेट है। अनि त्यसपछि के गर्ने त यहाँ रिफरेन्स पनि यहाँ के लेख्ने त रिलिज अप टु आश्विन। भाद्रपछि के आउँछ त आश्विन। त्यसैले किन लेखे त भाद्र भनेको कुन महिना हो त भनेको खर्च भएको महिना हो। भाद्रसम्मको खर्च गिभेन छ क्वेशनमा। तर भाद्रपछि अब हामीले त रिलिज नै लेखिरहेको छु त भाद्रपछि कुन महिना आउँछ आश्विन हो त भाद्र महिनाको खर्च आश्विन महिनाको के हो त रिलिज हो। त हामीले यहाँ लेख्यौं। अनि यहाँ एमाउन्ट राख्छौं हामी त कसको कति कति दिएछ त भनेको 60,000 कै हो त सेलरीमा 60,000 राख्ने। अनि त्यस्तै भनेको अलिकति यसलाई ठुलो गर्छु है, अलिकति यसलाई ठुलो गर्छु टोटललाई यदि सजिलो हुन्छ। ल अब सेलरीमा 60,000 राखे, यसमा 4,000 राखिदिए, यहाँ 4,000 राखिदिए, यहाँ कति त 8,000 राखिदिए, यहाँ कति दिएछ त भनेको हाम्रो 20,000 राखिसक्यो। अनि यहाँ कति गिभन छ त 40,000 राखिसक्यो। यहाँ हाम्रो दिएको छैन। ल यसलाई मैले कपी गरेको हो भर्खर, ठीक छ। अब यो टोटललाई के गर्नुपर्छ हामीले एड गर्नुपर्छ। यहाँ एड गरेर अलरेडी दिएको छ 1,32,000, यहाँ टोटलमा राखिदिने 1,32,000 भयो। यो रिलिज खत्म। 1,32,000 यहाँ राख्नु पर्यो। 1,32,000 राखिसक्यो, यो खत्म। अब हामी कुरा गर्छौं अर्को रिलिजको, यो रिलिजको है। यसको बारेमा यहाँ तल जानकारी छ हेर्नुस्, यहाँ सबमा दिन्छ हरेक क्वेशनमा। कार्तिक 3 मा के भन्छ रिसिभ बैंक अर्डर एन्ड रिलिज अर्डर फर एक्चुअल एक्सपेन्डिचर अफ आश्विन मन्थ रे। आश्विन महिनाको बजेट रिलिज अर्डर माथिबाट रिसिभ भयो भनेर भनेको छ, यसैको लागि भनेको छ, ठीक छ। त उलाई ल्याएर यहाँ हामी लेख्छौं। त्यसको डेट कति त भनेको कार्तिक कति त कार्तिक 3। यसमा डेट नलेख्ने, यसमा त भनेको हामीले रिलिज लेखे त उसको डेट सेट दिएको छैन। यो जुन कुरा भनेको यसको बारेमा भनेको कारणले उसको बारेमा यहाँ लेख्छौं कार्तिक 3। अनि यहाँ लेख्नु पर्दैन, यहाँ के लेख्ने भनेको रिसिभ बजेट रिलिज अर्डर। रिसिभ बजेट रिलिज अर्डर लेखेर यसको पैसा यहाँ राख्नु पर्ने हुन्छ। सुरुमा 64,000 यहाँ दिएको छ 64,000। अर्को कति छ भनेको त 2,000। अर्को टपिकमा कति त फेरि 2,000। अर्को टपिकमा कति त 10,000। अर्को टपिकमा छैन। ल यहाँ पनि छैन। अब यसलाई पनि एड गर्नु पर्यो। यहाँ 78,000 सुधै हेरिरहेछ, यहाँ 78,000 यहाँ लेखियो। 78,000 यहाँ लेखियो। 78,000 भइसक्यो। अब हामीले के गर्नुपर्छ त यसलाई टोटल गर्नुपर्ने हुन्छ। हेर्नुस्, यसलाई टोटल गर्नुपर्ने हुन्छ। टोटल गरिहालौ। रिलिज वाला काम खत्म। मैले भने थिए माथिको दुईटा टेबल के हो त रिलिज हो। अनि त्यसैले यहाँ रिलिज खत्म। यहाँ के लेख्ने त भनेको रिलिज अप टु कहिलेसम्मको लागि रिलिज भयो त कार्तिक सम्मको लागि। कार्तिक। ल यहाँ रिलिज अप टु कार्तिक, यहाँ लेखे फेरि रिलिज अप टु कार्तिक। जुन महिना चलिरहेको हुन्छ नि त्यही महिनाको नाम लेखिदिने। यहाँ भइहाल्यो, जुन यहाँ महिना दिएको छ। यो काम खत्म। अब गए हामीले यो रिलिजको पार्ट थियो, यहाँ रिलिज लेखिदिनु पर्छ। यहाँ ठाउँ छैन, अलिकति म बुझाइरहेको छु। यहाँ रिलिज लेख्ने हो, रिलिज है। यहाँ रिलिज लेखिदिने हो, ठीक छ। अब हामी कुरा गर्छौं के को त एक्सपेन्डिचरको। त यहाँ लेखिन्छ के त एक्सपेन्डिचर। ल एक्सपेन्डिचर यहाँ लेख्नु होला। अब हामी कुरा गर्छौं एक्सपेन्डिचरको। ल त एक्सपेन्डिचरको कुरा गर्नु पर्यो भने अब माथिको यसको पनि एन्ट्री भइसक्यो, यसको पनि एन्ट्री भइसक्यो, अनि यसको पनि एन्ट्री भइसक्यो। अब कुरा गरौँ यो 10 को है। त यहाँ के भनेको छ रिसिभ बिल फर द पर्चेज अफ फर्निचर
10,500 against the advance of 10,000 paid to Bhattarai and his advance is clear. तपाई जर्नल भोचर पढ्नु भयो होला। त्यही जर्नल भोचरको क्वेशन अहिले के भनेको छ भने मिस्टर भट्टराईले फर्निचरको बिल कति पेश गरेको छ त 10,500 उले खर्च गरेको हो, जबकि उ लगेको थियो कति एडभान्स त 10,000 लगेको थियो। 10,000 लगेको थियो, 10,500 उले के गरेछ त खर्च गरेर ल्याएर सबमिट गरेको छ हामीलाई। त यसको अर्थ के भयो भने यहाँ पहिला लेखिहालौ कार्तिक कहिलेको घटना हो यो, कार्तिक 10। यहाँ अब यहाँ के लेख्ने भनेको एडभान्स क्लियरेंस अब सोझे लेख्ने एडभान्स क्लियरेंस अफ मिस्टर भट्टराई, मिस्टर भट्टराई ल एडभान्स क्लियरेंस अफ मिस्टर भट्टराई लेखिदिए र लेखेर मैले के गरेछु अब यसको केमा लगेको थियो यो पैसा भनेको कुन टपिकको लागि लगेको थियो यसले पैसा त फर्निचरको लागि लगेको थियो भने फर्निचरमा जाने। र तपाई बैंक क्यासबुकमा पढ्नु भयो होला एडभान्स क्लियरेन्सको कन्डिसनमा लगेको पैसालाई के गरिन्छ त माइनस गरिन्छ र खर्चलाई के गरिन्छ त प्लस गरिन्छ। लगेको पैसालाई माइनस गरिन्छ, खर्चलाई प्लस गरिन्छ, लगेको पैसालाई माइनस गरिन्छ, खर्चलाई प्लस गरिन्छ। यो एडभान्स क्लियरेन्सको कन्डिसनमा बैंक क्यासबुकमा यो हुन्छ। त्यही घटना यहाँ दिएको कारणले हामीले यहाँ पनि केमा जाने त फर्निचरमा लगेको पैसा कति हो त 10,000, 10,000 माइनस खर्च कति गर्यो त 10,500 प्लस भइहाल्यो। यो पनि काम खत्म, अरु केही गर्नु पर्दैन। यहाँ टोटलमा पनि लगेर राख्नु पर्छ, यो टोटल हो नि हाम्रो टोटल है। टोटलमा लगेर पनि यहाँ 10,000 के गर्ने त माइनस 10,500 के गर्ने त प्लस भइहाल्यो। अब हामी जान्छौं अर्कोतिर यो 20 मा त इशुड अ चेक अफ ₹3,000 फर द पेमेन्ट अफ भनेको अफिस मटेरियल। अफिस मटेरियल को पैसा पेमेन्ट गर्नको लागि चेक काटिएको छ भनेको खर्च भएको छ। केमा खर्च भएको छ त अफिस मटेरियलमा। त अफिस मटेरियल भनेको यहाँ अफिस अपरेटिङ एक्सपेन्सेसमा राख्न मिल्छ। त अफिस मटेरियल यो टपिकमा राख्ने। अनि यहाँ अब पहिला राखिहालौ कार्तिक कतिको कुरा हो यो त 20 को है। यहाँ के लेख्ने इशुड अ चेक फर पर्चेज अफ ऑफिस मटेरियल, इशुड अ चेक फर 3,000 फर पेमेंट अफ ऑफिस मटेरियल, issued check for office material लेखे। issued a check for office material भनेर लेखिदिए। अब यहाँ अमाउन्ट कति रहेको छ त 3,000 रहेको छ। त यो के भित्र जान्छ कुन टपिकमा त अफिस अपरेटिङमा। त यहाँ पनि 3,000 राखिसक्यो, यहाँ पनि 3,000 छ। अब त क्वेशन छैन, तर म यसमा अर्को कुरा बताउँछु। मानुस भने कुन थियो इशुड अ चेक फर पेमेन्ट अफ मेसिनरी। त के गर्ने यहाँ लेख्ने अनि मेसिनरीमा पैसा राख्ने र टोटलमा पैसा राख्ने। इशुड अ चेक फर सैलरी, त सैलरीमा पैसा राख्ने, टोटलमा पैसा राख्ने। इशुड अ चेक फर लोकल एलावेन्समा पैसा राख्ने, टोटलमा पैसा राख्ने। यसरी तपाईले भन्न सक्छ है। त जुनसुकै अब खर्चहरुमा टेन्सन छैन। जुनसुकै खर्चको नाम लियो त्यो खर्चमा पैसा राख्ने र टोटलमा पैसा राख्ने, त्यो खर्चमा पैसा राख्ने र टोटलमा पैसा राख्ने। यसरी हामी बनाउन सक्छौं। तर यसमा एउटै दिएको कारणले यहाँ राखियो। यो त क्लियरेन्स वाला कुरा दिदिएको थियो। ठीक छ। अरु क्वेशनहरु तपाई बनाउन जानुहुन्छ भने त्यसमा बन्छ इशुड अ चेक फर पर्चेज अफ मेसिनरी। त मेसिनरीमा पैसा राख्ने, टोटलमा पैसा राख्ने। ठीक छ। अर्को भन्न सक्छ इशुड अ चेक फर अफिस मटेरियल। त अफिसमा पैसा राख्ने र टोटलमा पैसा राख्ने। यसरी जुन टपिक होला त्यो टपिकमा पैसा राख्ने, जसको बारेमा उले भनेको होला र टोटलमा पैसा राख्ने। अनि यसरी बनाउन सक्नुहुन्छ। अनि यसलाई मैले टोटल गरे, यसलाई पनि यहाँ टोटल गरे। अब यहाँ के लेख्ने त यहाँ लेख्ने टोटल एक्सपेन्डिचर है, टोटल एक्सपेन्डिचर फॉर द ईयर, टोटल एक्सपेन्डिचर फॉर द ईयर भनेर लेखिदियो। ठीक छ। अनि यहाँ जोड्छु त यो 10 र यो 10,500 बाट यो गरे त 500 त 3500 आउँछ कि आउँदैन। यहाँ छैन, यहाँ छैन, यहाँ 3,000 आइसक्यो। यहाँ कति आउँछ 500 आउँछ, यहाँ छैन भइहाल्यो। अब के गर्ने हामी, अब के गर्नुपर्छ भने अब माथिको जो यो रिलिज छ नि, यो माथिको जो रिलिज छ यसलाई रिलिजलाई तल के गर्नुपर्छ सार्नुपर्छ यो रिलिजलाई। त अब यहाँ अलिकति दिमाग लगाउनु पर्यो। तपाईको कार्तिक महिनाको रिलिज
कुन महिनाको खर्च होला भनेर नाम लेख्नु पर्यो। त कार्तिक महिनाको रिलिज भनेको आश्विनको लागि के हो त खर्च होला। आश्विनको खर्च कार्तिकको रिलिज, आश्विनको खर्च कार्तिकको रिलिज। ठीक छ हो, त यहाँ लेख्ने एक्सपेन्डिचर है, एक्सपेन्डिचर अप टु आश्विन, आश्विन यो पैसालाई कपी गर्ने। यसलाई टोटल गरेकै छैन, यहाँ टोटल गरिदिनु पर्यो। यसलाई जोड्नुहुन्छ भने 2,10,000 आउँछ। यसलाई जोडिदिनुस् 1,24,000 आउँछ सायद। यसलाई जोड्छौ भने 6,000 आउने हो। यसलाई जोड्नुहुन्छ भने 10,000 आउने हो। 1,24,000 नै आउँछ नि, 60 60 120। ठिक छ। यसलाई जोड्नुहुन्छ भने 30,000 आउँछ। यसलाई एड गर्नुहुन्छ भने 40,000 आउँछ। यहाँ छँदै छैन, भइहाल्यो। यति गरे त यसलाई अब कपी गरिदिने यहाँ लेखेर। ठीक छ, यसलाई 2,10,000, यसलाई 1,24,000, यसको टोटल 6,000, यसको टोटल कति त 10,000, यसको टोटल कति त 30,000, यसको टोटल कति त 40,000। यहाँ छैन, भइहाल्यो। अब के गर्छौ, यसलाई पनि कपी गर्छौ यहाँ। एक्सपेन्डिचर फर द इयर। ठीक छ, यसलाई कपी गरे अनि यहाँ टोटल गर्छु। त यसलाई पनि कपी, यसको पैसा राखिदिए यहाँ 3,500। यसलाई कपी गरिरहेको छु, यहाँ छैन, यहाँ छैन, यहाँ 3,000 छ, यहाँ कति त 500 छ, यहाँ छैन, यहाँ छैन। अब यिनीहरूलाई टोटल गरिदिनु होला। त यहाँ के लेख्नु होला, टोटल एक्सपेन्डिचर अप टु कार्तिक। ल, कार्तिकको नाम लेख्ने यहाँ। अनि यसलाई जोड्नुहुन्छ भने 2,13,000 कति त 500, यसलाई 1,24,000 आइहाल्यो। अनि यहाँ 6,000 आइहाल्यो। यहाँ कति आयो तपाईँको त भनेको 13,000 आइसक्यो। यहाँ कति त 30,500 आइसक्यो। यहाँ कति त 40,000 आइसक्यो। यहाँ छँदै छैन, भइहाल्यो हो। त यसरी गरेर हामीले यो बजेट सिटलाई प्रिपेयर गर्न सक्छौँ। ठीक छ, अब यसमा बाँकी भनेको के यही हो। तपाईँले यो यिनीहरूको के गर्नुपर्छ, बीएच नम्बर टेबलमा हेरेर तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। म यसलाई फेरि रिपिट गर्छु, यहाँसम्म क्लियर होला तपाईँहरूलाई। यसपछि यहाँ रिलिज अप टु आश्विन मैले किन लेखेको भन्ने, भाद्रमा के छ त, भाद्रको खर्च आश्विनको लागि के हुन्छ त, एक्सपेन्डिचर भएको रिलिज भएको कारणले आश्विनको यहाँ नाम लेखेर उसको पैसा कपी गरेको। अनि यो पैसाको लागि यहाँ जानकारी दिएको कारणले हामीले के गर्छौँ, यो अफ लागेको छ नि यसमा है। त यसलाई के गरे त डाइरेक्ट यहाँ रिसिभ बजेट रिलिज अर्डर भनेर यसको पैसा राखेर दुवैले जोड्यो भने रिलिज आइसक्यो है। अनि त्यसपछि एक्सपेन्डिचरलाई त्यही गर्ने हो, जसको बारेमा भनेको हुन्छ त्यसमा राख्ने र टोटलमा राख्ने। अनि लास्टमा यिनीहरूलाई के गर्छ, जब दुवैलाई राखेर हामीले के गर्नुपर्छ, एड गरिदिनुपर्छ। अनि हाम्रो बजेट सिट के हुन्छ त प्रिपेयर भइहाल्छ। यो 2065 सालको क्वेसन थियो। ठीक छ, अब म एउटा अझ क्वेसन लिएर आउँछु र त्यसलाई पनि सोल्भ गरेर तपाईँहरूलाई हेराउँछु अहिले। ठीक छ, यसलाई यसरी बुझ्न सकिन्छ है। तपाईँले कुनै कन्फ्युजन होला भने कमेन्ट गर्नु होला, त्यो कमेन्ट हेरेर म तपाईँलाई रिप्लाई गर्छु। यो बनाउन सक्छु हामी यसरी। एउटा अर्को क्वेसन लिएर आएको छु, 2070 सालको क्वेसन हो यो। यसमा के गरेको छ भनेको टेबल गिभन छैन है। जुन हामीले टेबल माथि हेरेका थियौँ नि कि माथि रिलिज पार्ट हो भनेर, त्यसमा टेबल दिएकै छैन। यस्तो क्वेसन दिएछ सोझै टोटल भाषामा, टेबल दिएकै छैन। अब टेबल दिँदैन भने के गर्ने, कसरी बनाउने भन्ने कुरा छ। त सबभन्दा पहिला बजेट हेड, त्यसमा बजेट हेड कतै हेरिरहेछ तपाईँलाई, छैन, बजेट हेड छैन। अब बजेट हेड हुँदैन भने बजेट हेड नम्बर कहाँबाट आउँछ, त्यो पनि छैन। एनुअल एप्रोप्रिएसन फर द इयर भनेको त्यो पनि हामीलाई यहाँ दिएको छैन, छैन। अब भनेको हामी कुरा गर्छौँ बजेट ट्रान्सफर, त्यो पनि छैन। अब यहाँ आउँछौँ, त यहाँ रिलिज पार्ट भइसक्यो, यहाँ तपाईँको एक्सपेन्डिचर पार्ट भइसक्यो। त यहाँ कुरा गरौँ, श्रावण 3 मा के भन्छ, रिसिभ बैंक अर्डर एन्ड बजेट रिलिज अर्डर लेटर फर द मन्थ अफ इक्वल 1/6 अफ लास्ट इयर एनुअल एक्सपेन्डिचर भनेको 12 लाख। 12 लाखको 1/6 लाई के गरेको छ भनेको एनुअल रिलिज गरेको छ। यसलाई 12 लाखको 1/6 भनेको 12 लाखको कति रिलिज गरेको छ त 1/6। त 1/6 निकाल्छु 12 लाखको, यो कति लाख आउँछ त 2 लाख।
अब कुन टपिकको लागि कति रिलिज गर्यो भन्ने कुरा यसमा जानकारी दिएको छैन, त हामी यहाँ सोझै लेख्छौँ यहाँ है, रिसिभ बजेट रिलिज भनेर लेख्छौँ सोझै यहाँ। रिसिभ कहिले हो घटना हो त भनेको यो श्रावण भनेको 4औं महिना 3 मा है, रिसिभ बजेट रिलिज रे। बजेट रिलिज हामीले कति रिसिभ गरेको छौँ त 2 लाख रे। 12 लाख को 1/6 कति आयो त 2 लाख आयो। अब कुन टपिकमा कति भनेर छुट्याएको छैन, दिएको छैन। यो रिलिज पार्ट खत्म, यतातिर अब खर्चहरुको बारेमा मात्र जानकारी दिएकोले यसमा रिलिज पार्ट एउटै हो। त यो तपाईलाई जोड्नुस् या नजोड्नुस् भनेको कुरा एउटै हो तपाईको, यसमा जोडेर काम छैन, किनभने एउटै अमाउन्ट हुन्छ, जोडेर पनि त्यतिकै आउने हो। त टोटल रिलिज आइसक्यो 2 लाख है। अब आयो एक्सपेन्डिचरको पार्ट, यो रिलिज माथि खत्म भइसक्यो रिलिजको पार्ट। अब यहाँबाट एक्सपेन्डिचरको पार्ट स्टार्ट भइसक्यो। रिलिज भनेको यही हो रिलिज है। अब कुरा आउँछ के को त भनेको एक्सपेन्डिचरको। अब एक्सपेन्डिचरमा के गर्ने, यहाँदेखि हेर्दै जाने, मैले भर्खर भने अनुसार हो के, यसलाई केही छैन यसमा। तपाईको श्रावण 5 मा के भनेको छ त, इस्युड अ चेक अफ ₹10,000 टु पे एलाउन्स रे। एलाउन्सलाई पे गर्नको लागि 10,000 को चेक काटेको छ, के पे गर्नको लागि एलाउन्स। हामी आफै अब टपिक क्रिएट गर्ने, यहाँ लेखिदिने एलाउन्स, एलाउन्स लेखिसक्यो। अनि यहाँ के गर्ने भनेको, यहाँ 4औं महिना कति हो भनेको त 5 मा, 4औं महिना 5 मा इस्युड अ चेक फर पर्चेज अफ फर पे अफ के त टु पे एलाउन्स रे। तो यहाँ के लेखिदिने, इस्युड चेक फर एलाउन्स रे। एलाउन्स को लागि के गर्यो त चेक काटेको छ, भइहाल्यो। अनि के गर्ने त, एमाउन्ट कति छ त्यसको त 10,000 यहाँ राखियो, एलाउन्समा पनि 10,000 भइहाल्यो। त्यसरी गर्ने हो। त्यसपछि अर्को के भनेको छ, यो भयो। श्रावण 10 मा के भनेको छ, इस्युड अ चेक अफ 8,000 टु पर्चेज अफ के त भनेको अफिस सप्लाइज रे। आफै बनाउनुस्, यहाँ लेख्नुस् अफिस सप्लाइज रे है, अफिस सप्लाइज। र अब अर्को 4औं महिना कति हो भनेको त यो 10 हो। अनि के भनेछ, इस्युड अ चेक फर पर्चेज अफ अफिस सप्लाइज। यहाँ के लेखिदिने, इस्युड चेक फर अफिस सप्लाइज रे, अफिस सप्लाइज रे। ठीक छ। यो तपाईको बजेट सिटमा नि एडभान्सलाई पनि खर्च मानिन्छ, यो कुरा केयर गर्नु होला। कहीं एडभान्स बने होला भने त्यसलाई पनि यस्तै एन्ट्री गर्नु होला जस्तै यो खर्चको हामी गरिरहेछौँ। त भनेको यसको एमाउन्ट कति छ त भनेको 8,000। त यहाँ अफिस सप्लाइजमा पनि कति राखे त 8,000 राखिसक्यो, र यहाँ पनि 8,000 राखिसक्यो भयो है। त्यसपछि अर्को कुरा के आउँछ भनेको श्रावण 12 मा इस्युड अ चेक अफ 15,000 फर पे अफ हाउस रेन्ट रे। यहाँ के लेख्छु, 4औं महिना 12 मा इस्युड अ चेक फर के त हाउस रेन्ट टु पे हाउस रेन्ट लेखिसक्यो। ल अब यहाँ आफैले टपिक बनाउने एउटा के त हाउस रेन्ट रे, हाउस रेन्ट बनाइयो टपिक। अनि पैसा राखियो। हाउस रेन्टमा कति दिएको छ त भनेको 15,000, यहाँ पनि 15,000, यहाँ पनि 15,000 भयो। यसको पनि एन्ट्री। अर्को कुरा गरौँ, 18 मा श्रावण 18 को कुरा गर्दैछु। इस्युड अ चेक 4,000 टु पर्चेज अफ स्टेशनरी रे। स्टेशनरी किनियो र चेक काटियो। यहाँ पनि 4औं महिना कति हो यो 18 रे। इस्युड अ चेक फर स्टेशनरी रे, पर्चेज अफ स्टेशनरी। त स्टेशनरी पर्चेज गर्नको लागि हामी कति काट्यौ त 4,000 को। त यहाँ आफै बनाउँछु, यहाँ स्टेशनरी। अनि पैसा कति छ हाम्रो स्टेशनरी को त 15,000, यहाँ पनि 15,000 हो, 4,000 हो, 4,000 यहाँ पनि राखियो। अनि त्यही 4,000 लाई टोटलमा पनि राखियो, भइसक्यो। अब के भनेछ त यहाँ श्रावण 26 मा के भनेछ, डिस्ट्रिब्युटेड सैलरी अफ भनेको 52,500 एन्ड एलाउन्स भनेको 5,000।
फर द मन्थ अफ श्रावण आफ्टर डिडक्टिङ प्रोभिडेन्ट फन्ड 11,000 अनि इन्कम ट्याक्स कति त 2,000। त एउटा कुरा एकदम क्लियरिफाई भइहाल्नु होला, यो बजेट सिटमा मात्र खर्चहरूको एन्ट्री हुने हो, खर्चहरूको एन्ट्री हुने हो। यसमा तपाईको खर्चहरूको मात्र एन्ट्री गर्छौँ हामी। यसमा हामी तपाईको यो प्रोभिडेन्ट फन्ड, यो इन्कम ट्याक्स हाम्रो सेलरीबाट काट्ने कुरा हो, हाम्रो कार्यालयको लागि, हाम्रो अफिसको लागि खर्च होइन। त्यसैले तपाईले यसको प्रोभिडेन्ट फन्डको है, त्यस्तै भनेको इन्कम ट्याक्स पेडको एन्ट्री गर्न मिल्दैन। तपाईले एन्ट्री कसको गर्ने हो भनेको त सेलरीको लागि र एलाउन्सको लागि। त यहाँ के गर्ने, 4औं महिना 26 मा के लेख्ने त डिस्ट्रिब्युटेड सेलरी एन्ड के त एलाउन्स के। ठीक छ, सेलरी एन्ड एलाउन्स त भनेको अब यहाँ सेलरी त छैन, टपिक त आफै बनाउनु पर्यो। सेलरी ल, त सेलरीमा कति पैसा दिएछ त 52,500 त राखिदिए मैले, 52,500 राखियो। अनि त्यसपछि भनेको एलाउन्समा कति दिएछ त 5,000 त यहाँ एलाउन्समा राखिदिए, यहाँ छ नि एलाउन्स 5,000। यो दुवैलाई एड गरेर टोटलमा राख्ने एकैचोटि है, दुवैलाई एड गरेर टोटलमा राखियो। कति राखियो त भनेको 57,000 कति त 500। ठीक छ, यसरी गरियो। अब के गर्ने त टोटल गर्ने, टोटल गर्ने। अब यहाँ के लेख्ने त टोटल एक्सपेन्डिचर अफ कुन महिना हो त श्रावण। ल, श्रावणको टोटल एक्सपेन्डिचर यहाँ जोडिदिने। अब हेर्नुस्, यसलाई हामीले अर्को क्वेशनमा यसलाई यो टोटल रिलिजलाई ल्याएर तल अनि यसलाई फेरि कपी गरेर हामीले टोटल गरेका थिए नि, हो यो गर्थे, किनभने यसले अरु हरेक टपिकको बारेमा छुट्याएर दिन्थ्यो नि रिलिजले, त त्यो पनि हामीले काम गर्नुपर्दा यहाँ ल्याएर जोड्नुपर्छ। तर यहाँ रिलिज भनेको कति हो, कुन टपिक हो भनेर दिएको छैन भने हामीले त्यो ल्याएर यहाँ तल राख्न जरुरी छैन। यसमा खाली यो खर्चलाई जोडिदिँदा भइहाल्यो। त यसलाई तपाईँ एड गर्नुहुन्छ भने यो कति पुग्छ त हेरिहाल्नुस्, यो 8,000 अनि यो 57,000 अनि यो 4,000, यो जोडेपछि कति आइरहेछ एकुरेट हाम्रो 94,500। यो जोडेर मैले राखेको छु 94,000 कति त 500। यसलाई जोड्नुहुन्छ भने यो 15,000 आउने हो। यसलाई एड गर्नुहुन्छ त 8,000 आउँछ, यो 15,000 आउँछ, यो तपाईको 4,000 आउँछ, यो तपाईको 52,500 आउँछ। 52,500 अनि यो हाम्रो हिसाबमा को छैन, यो छैन हाम्रो हिसाबमा को, यतिकै पुगिहाल्यो अनि टोटल भइसक्यो। ल, त यसरी अब तपाईले यसमा गर्नुपर्ने एउटा काम के हो भनेको यो एलाउन्सको कति हुन्छ 2112 अनि सेलरी कति 211 है। अरुहरुको तपाई हेरेर बजेट सिटको बीएच नम्बर तपाई यहाँ लेखिदिनु होला। अनि यसरी गरेर यो हिसाब तपाईको यतिकैमा बन्यो। त यसरी गरेर बिना टेबल वाला पनि हामीले बजेट सिटलाई प्रिपेयर गर्न सक्छौ है। अब त्यसपछि भनेको अरु क्वेशनहरु होला तपाईलाई अप्ठ्यारो होला भने हामीले कमेन्ट गर्नु होला, त्यो कमेन्टमा हेर्छौ र त्यसमा तपाईको क्वेरीहरुलाई के गर्छौ त हामीले त्यसलाई तपाईले पठाउने गर्छौ। ठीक छ, र अरु तपाईले फुल एकाउन्टेन्सी पढ्नको लागि हाम्रो अनलाइन क्लासहरु पनि चल्छ। यदि तपाईले चाहियो भने यसमा व्हाट्सएप गर्न सक्नुहुन्छ 98,452 30018 है, गर्न सक्नुहुन्छ। फुल क्लास पढ्नको लागि तपाईले यसमा व्हाट्सएप गर्न सक्नुहुन्छ है। तपाई कुनै पनि क्वेरी छ भने सोध्न पनि सक्नुहुन्छ। थ्यांक यू।